mi vas a darme. Dale, cacho, cacho. Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ मेरो काम अब चाहिँ सुरु गर्दैछु. दिउँसो चाहिँ एकदमै घाम बेसी लागेर चाहिँ केही गर्न सकेन नि त. त्यो भएर चाहिँ अब चाहिँ भर्खरै यहाँनिर फुलबारीपट्टि आउँदैछु. आज सार्नुपर्ने थुप्रै कुराहरू छ, तर अलिअलि चाहिँ रोप्नुपर्छ होला. हेर्दै जाउँ, देखाउँदै जान्छु के रोप्छु यहाँनिर. यो म्यारान्डा पनि रोप्नुपर्ने छ, सार्नुपर्ने छ. यो पनि सार्नुपर्ने छ. क्यालिथिया पनि सार्नुपर्ने छ. पिस लिली पनि सार्नुपर्ने छ. थुप्रो छ काम त अहिले. यो प्लान्ट पनि सार्नुपर्ने छ. यता पिस लिली पनि सार्नुपर्ने छ. यो प्लान्ट पनि सार्नुपर्ने छ. काम चाहिँ थुप्रो छ. यो लक्की ब्याम्बो पनि सार्नुपर्ने छ. खासै भन्नु भने मल माटो पनि अलिकति ल्याइराखेको छु. अब अलिक निकै ल्याएर चाहिँ अब 20-30 पट त आज रोप्नु पऱ्यो जसरी भए पनि भनेर चाहिँ सोचिरहेको छु. हेरौँ, सबै सार्नै पर्ने हो. खासमा चाहिँ अब टाइम भयो, अहिले जेठको महिना, मेको महिना, त्यो भएर चाहिँ सार्नै पर्छ. आखा, हाम्रो भ्यान्डा त निकै सुक्ला सुक्ला हुँदो रहेछ नि त. बिचरा पानी छैन. झाराउँछ अन्त सबै केलाउनुपर्छ यसरी. यो झार नभए भने त यो फुलले खाने मल चाहिँ सबै झारले खाइदिन्छ. यहाँ हिजो एउटा मारान्डा ल्याइरहेको थिएँ मैले. यस्तो भएछ, यो खालको ल्याइरहेको थियो. थुप्रो छ नि त. जितेम्पा भाइ कहाँबाट आयो भाइ? आमामामा कहाँ गएर आयो? हेर्नु फटाफट हिँड्दैछ. हो र के रहेछ त्यो? त छुनुहुँदैन नि अन्त त्यो त कहाँ? ए भेट्दैन नि. आमामामा भेट्दैन नि. त्यस्तो छ है? लु सकेन, लु सकेन. पिटिनियाको पुरानो बोट. अब यो फुलिसक्यो नि त, निकाल्दै अब यसलाई पनि खाली गरिकन के जाति रोपिदिनुपर्छ. यहाँ पटहरू पनि ठिक्क पारे. यहाँ मल माटो पनि छ, अलिक मल माटो खोज्नुपर्छ. त्यहाँदेखि चाहिँ म आज म्यारान्डा सार्छु.
यति रोप्यो अस्तिको यता रोपेको आज यता यिनीहरू रोपिसक्यो आज अब एक दुईवटा पिस लिलि सार्छु होला यता छ पिस लिलि सार्दै गर्नुपर्छ आज चाहिँ म यो दुइटा पनि सार्छु पिस लिलि सार्दै गर्नु पऱ्यो नि त अलिअलि अलिअलि गर्दै त्यो भएर अहिले चाहिँ बिस्लिली मजाले फुल्दैछ स्पेडिफाइलम हातले त निकाल्नु सक्दैन होला काट्नु पर्छ त्यति रहेछ त्यो त सक्लै रहेछ थ्री फोर चारवटा रहेछ चाहिँ रोप्छु मल ल्याएर लगाइदिए Thank you.
पिस लिली पनि रोपियो आज मजाले आठ नौवटा रोपेछ नौवटा रोपिएछ यति भए अलिकति भए पनि रोप्दै जानुपर्छ बिस्तारै बिस्तारै आज चाहिँ म यतिरै रोप्छु मारान्डा अलिक साह्रै अनि पिसलिली पनि अलिकति साह्रै अब रात पनि पढ्नु पढ्नु आँटेको जस्तो भयो हो अब आज चाहिँ म यतिरै सार्छु यति गर्छु अलिक पानी पनि लाउनुपर्छ यिनीहरूलाई पनि पानी लगाउनुपर्छ अब यसलाई मिलाएर राखिदिन्छु त्यसपछि चाहिँ अब घर जानुपर्छ हवस् त आजको यो छोटो भिडियो चाहिँ म यति नै सेयर गर्छु थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ अर भिडियोज धेरै माया एन्ड सपोर्ट गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई अनि हाम्रो च्यानल हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् बाई टेक केयर